दर्शक वृन्दहरू यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदीको जय श्री राधे जय श्री कृष्ण। धेरै दिनदेखि यहाँहरूले रुद्राक्षको महिमा महत्त्व, रुद्राक्ष कहिले धारण गर्ने, रुद्राक्ष लगाए पछाडि के खान हुने के खान नहुने र रुद्राक्ष छोरी मान्छे छोरा मान्छेले कसले लाउँदा हुन्छ र रुद्राक्ष कति प्रकारका हुन्छन् र रुद्राक्षबाट जीवनमा सफलता के हुन्छ यसको बारेमा र रुद्राक्ष पहिलोचोटि धारण गर्दा मन्त्रहरू कुन कहिले धारण गर्ने यहाँहरूले थुप्रैले यस विषयमा जिज्ञासा चाहनुभयो र यहाँहरूले गर्नुभएका कमेन्टबाटै आज मैले यस रुद्राक्षको महिमा र महात्म्य यस आध्यात्मिक ज्ञान मञ्चबाट यानि कि हाम्रो धर्मदर्शनको स्टुडियोबाट यसबाट प्रकाश पार्नेछौँ। हो दर्शक वृन्दहरू, वास्तवमा आज यहाँहरूले घरमा रुद्राक्ष राख्नु भएको छ अथवा आफ्नो गलासँग रुद्राक्षको टच गराउनु भएको छ भने यहाँले आफैलाई धन्य मान्नुहुनेछ। यसको महिमा यति धेरै रहेको छ। एउटा कुरो दर्शक वृन्दहरू, देवादिदेव महादेव भोलेनाथले संसारमा एउटा महावृक्षको उत्पत्ति गराउनुभयो, त्यो हो रुद्राक्षको वृक्ष। दुनियाँमा जति पनि हामीले लता गुल्महरू देख्छौँ, वृक्षहरू देख्छौँ, यी सब ब्रह्माका सृष्टि हुन्। हो, यो सबै ब्रह्माजीको निर्माण हो, तर एउटा मात्रै महावृक्ष, अरू वृक्षलाई वृक्ष भनिन्छ, रुद्राक्षको जुन वृक्ष हुन्छ यसलाई महावृक्ष भनिन्छ। रुद्राक्षको चमत्कार, रुद्राक्षको बोट हेर्नको लागि तल हाम्रो डिस्क्रिप्सनमा यहाँहरूले एउटा लिङ्क छ, त्यो भिडियोमा हेर्नु होला। यहाँहरूले आफैलाई अचम्मित मान्नुहुनेछ त्यो रुद्राक्षको वृक्षको सारा महत्त्वहरू देखेर। त्यसैले म भन्दैछु, दुनियाँमा जति पनि सबै छन् ती वृक्ष हुन्, तर एउटा महावृक्ष छ, त्यो हो रुद्राक्षको वृक्ष हो। किनकि ब्रह्माजीले सृष्टि गरेको होइन, यो स्वयं देवादिदेव महादेव भोले बाबाले रुद्राक्षलाई प्राकट्य गराउनु भएको थियो। हो, यस कारणले गर्दा रुद्राक्षको बोटमा ब्रह्माको पनि विष्णुको पनि स्वयं शिवको पनि वास रहेको छ। भोले बाबा त स्वयं हुँदै हुनुहुन्छ। त्यसैले भनिन्छ, रुद्राक्ष मूलम तद्ब्रह्म तन्नालम विष्णुरेव च तन्मुखम रुद्रमित्याहु बिन्दु तद्विन्दु सर्वदेवता भनेर भनिएको छ। त्यसैले सम्पूर्ण देवी देवताहरूको वास चाहिँ रुद्राक्षको वृक्षमा। अब यो रुद्राक्षलाई हामीले शरीरसँग धारण गराइदियो भने रुद्राक्षलाई हाम्रो शरीरसँग टच हुने बित्तिकै पाप नाश भयो, हाम्रो त कल्याण भयो। दर्शक वृन्दहरू, हाम्रा 21 कुलका पितृहरूले पनि बाटो पाउँछन्, मार्ग पाउँछन्। ओहो, मेरा सन्तानहरू पनि रुद्राक्ष लगाउनेवाला भए, मेरा सन्तानहरूले पनि घरमा रुद्राक्षलाई ल्याएर राख्दैछन् भनेर उनीहरूको पनि जन्म जन्मान्तरमा उनीहरूले पनि मुक्ति हुने एउटा बाटो प्राप्त गर्दछन्, 21 कुल तरेर जान्छन्। अब समस्या धेरै छ रुद्राक्ष लगाएपछि खाने हुने नहुने कुराहरूमा। म आज सबै बारेमा सकेसम्म कुरा गर्नेछु। एउटा कुरो दर्शक वृन्द, जसले जीवनमा त्रिपुण्डको महत्त्व जानेन, टीकाको महत्त्व जानेन, जसले गलामा रुद्राक्षको मालाको महत्त्व जीवनमा जानेन, लगाउने पछिको कुरो, तर यो महत्त्व जसले थाहा पाएन रुद्राक्षको र जसले गङ्गाको महत्त्व र महिमालाई जिवेन भने, जानेन भने, बुझेन भने उसको जीवन यानि कि संसारमा एक प्रकारले बोझ बोकेर हिँडिरहेको छ, शरीर एउटा मृत्युल्य नै भइरहेको छ। त्यसैले हामी धन्य छौँ, यो शिवको देशमा पशुपतिनाथको देशमा जन्मेर गलामा रुद्राक्षमाला लगाएका छौँ, भगवान् देवादिदेव महादेवको भक्ति गर्न पाएका छौँ। भगवान् महादेवले एउटा अमर फलको रूपमा वृक्ष चाहिँ रुद्राक्षलाई प्राकट्य गर्नुभयो। त्रिपुर नाम गरेको दैत्यसँग सम्बन्ध रहेको छ। भगवान् शङ्करका नेत्रहरूबाट 4 आँसु अश्रुबिन्दुहरू भगवान्का खसे र त्यहाँबाट 38 प्रकारका रुद्राक्षहरू उत्पत्ति भए। रुद्राक्ष जुन हामीले ठुलो खालको रुद्राक्ष हुन्छ, यो ठुला खालका जति पनि रुद्राक्षहरू हुन्छन् यो पाइन्छ नेपालमै। विशेष गरेर रुद्राक्षरण्य धरानदेखि लिएर बालागुरु षडानन्दले विशेष महत्त्व दिएर भोजपुरको दिङ्ला लगायत विभिन्न ठाउँहरूमा, चैनपुर, भोजपुर, शङ्खसभा आदि क्षेत्रहरूमा रुद्राक्ष प्रशस्तै रूपमा र अहिले तराईमा पनि रुद्राक्षका खेतीहरू व्यापक रूपमा भइरहेका छन्। अब म कुरा गरौँ दर्शकवृन्द, जसले रुद्राक्षको माला लगाए उसका 21 कुलहरू तरेर गए, कल्याण प्राप्त गरे। उसले जति पनि यज्ञ, दान, तप, कर्म, वेद शास्त्र अध्ययन गर्दाको जुन फल प्राप्त हुन्छ रुद्राक्ष धारण गर्दा प्राप्त हुन्छ। स्वयं देवी भागवतमा भनेको छ, श्लोक रहेको छ, सर्वयज्ञ तपोदानम वेदाभ्यासैव तत्फलम तत्फलम लभते सद्यो श्री रुद्राक्षस्य धारणम। यानि कि रुद्राक्ष हाम्रो शरीरमा टच हुने बित्तिकै जो ठुला ठुला योगीजन सन्त ब्राह्मणहरूले वेद पाठ गर्नुहुन्छ, यज्ञ गर्नुहुन्छ, तप गर्नुहुन्छ, दान गर्नुहुन्छ, त्यो फल हामीलाई हाम्रो शरीरमा यो जीवात्मालाई प्राप्त हुन्छ। अब हामीलाई गौरव लाग्दैन दर्शक वृन्द? रुद्राक्ष हो प्रकारका पनि म बताउँदैछु। र दर्शकवृन्दहरु कतिजनाले धेरैले प्रश्न गर्नुभएको छ रुद्राक्षको मालामा अरु देवी देवताको मन्त्र जप्ता हुन्छ कि हुँदैन। हेर्नुस्, रुद्राक्ष एउटा महावृक्ष हो, रुद्राक्ष एउटा सर्वोत्कृष्ट महिमा भएको छ। त्यसैले भनिएको छ रुद्राक्ष मालाया मन्त्रो जप्तो अन्तफलप्रद अनन्तफलप्रद, यानी कि रुद्राक्षको मालामा कुनै पनि मन्त्रहरु निसंकोच भएर जप्न सक्छौं। विष्णुको पनि जप्न सकिन्छ, हनुमानजीको पनि जप्न सकिन्छ, तर 6 र पुग्छ भने बेग्ला बेग्लै तुलसीको रुद्राक्षको माला हुनु महत्त्वपूर्ण हो। तर रुद्राक्षको मालामा विष्णुको मन्त्र जप्नु हुँदैन यो भन्नु हुँदैन, ग्रहको मन्त्र जप्नु हुँदैन यो भन्नु हुँदैन, हनुमानको मन्त्र जप्नु हुँदैन यो भन्नुहुन्न। यसले अनन्त गुणफल हामीलाई प्राप्त गराउँछ। यस्यांगे नास्ति रुद्राक्ष एकोपि एकोपि बहुपुण्यता, यानी कि एउटा मात्रै रुद्राक्ष हामीले लगायौं हाम्रो शरीरमा बहुत पुण्यदाय फल रहनेछ। अब रुद्राक्ष कति प्रकारका हुन्छन् भने दर्शकवृन्दहरु, रुद्राक्षले के गर्छ हामीलाई? एउटा अकालबाट हामीलाई बचाउँछ, यो पनि ध्यान दिनु होला, र अरिष्टबाट बचाउँछ र अशान्तिबाट पनि हामीलाई बचाउँछ रुद्राक्षले। जस्तो एउटा अमलाको दाना बराबरको रुद्राक्ष भनेको यो जुन देखिराख्नु भएको छ यो अमलाको दाना हो, अमलाको दाना बराबरको रुद्राक्ष यो हो, यो सर्वोत्तम मानिन्छ। अब बयरको दाना जत्रो रुद्राक्ष हुन्छ, साना बयरको दाना जत्रै, चनाको दाना जत्रै रुद्राक्ष तेस्रो श्रेणीको हो। वेदमा यसको वर्णन छ, शिव पुराणमा भनेको छ जति नै साना धेरै रुद्राक्षहरू भए त्यति नै धेरै फलदायी पनि रहेका छन्। त्यसैले जस्तो सानो रुद्राक्षहरू भए यो अत्यन्त सानो छ, यो रुद्राक्ष यसको पनि बहुतै फल छ। जस्तो ठुलो ठुलो सधैँभरि लाउन हामीलाई गाह्रो भयो भने शिवको पूजा गर्दा, घरमा रुद्री गर्दा, उपासना गर्दा लाउने, र यस्ता साना रुद्राक्षहरू हामीले जस्तो कपडैभित्रबाट पनि शरीरमा टच हुने गरी लगायौँ भने यसको धेरै नै भाइब्रेसन, यसमा ऊर्जा शक्तिहरू रहेको छ हो दर्शकवृन्दहरू। अब निश्चय हामीले के गर्नु पर्यो भने रुद्राक्षले हामीलाई मर्त्यलोकमा मानिसहरूलाई सुख बढाउनेवाला, वृद्धि बढाउनेवाला हो। तथापि फलदम लोकम सुख सौभाग्यवर्धनम, सुख सौभाग्यमा वृद्धि गराउँछ। अब हामीले एउटा कुरो, अर्को कुरो हामीले बुझ्नु पर्दछ, रुद्राक्ष अब छोराछोरी कसले लाउन हुन्छ भन्ने कुराहरू छन्। सर्वेशमेव वर्णानाम रुद्राक्ष धारण, यानी कि सबै वर्णहरूले, यानी कि यो उच्च वर्णको, यो नीच वर्णको, यो स्त्री, यो पुरुष भन्ने छैन, शरीरमा हामीले सदैव धारण, सबैले धारण गर्न सक्दछौँ। र यो कुरो रुद्राक्षलाई गुरुमुखी भनेर धारण गर्ने हो भने त्यसको केही विधिविधानहरू छन्। अब तपाईँलाई मन लाग्यो, श्रद्धा लाग्यो, कहीँ शिव मन्दिरमा जानुभयो, रुद्राक्षलाई चाहिँ किनेर ल्याएर घरमा राख्नुभयो भने तपाईँले कहिले पनि मन लागेको दिन, तपाईँलाई तनाव भएको दिन लाउनुपर्छ, यसमा कोही गुरुहरू चाहिँदैन। तर गुरुमुखी भएर मन्त्र लिएर माला लिनुभयो भने पनि यसको केही विधिविधानहरू जरुर रहेका छन्। एक मुखेदेखि 14 मुखेसम्मका वर्णनहरू अत्यधिक धेरै पाइन्छन्। एक मुखे रुद्राक्ष त यो हाम्रो सोचभन्दा माथिको कुरो हो, 2 देखि सामान्यतया अरू रुद्राक्षहरू प्राप्त हुन्छन्। अब मुख कसरी थाहा पाउने भनेर भन्दा, जस्तो एउटा दाना छ, म यहाँलाई देखाउँ, यो 6 मुखे हो, कसरी गर्ने त मुख भनेर भन्दा यहाँ छ 1 2 3 4 5, यो आफै बनेको प्राकृतिक हो। अब अहिले चाहिँ कहीं कहीं व्यापारीहरूले चाहिँ यहाँबाट यसरी काटेर पनि, यसरी यसरी काटेर पनि यहाँबाट चाहिँ अरु धेरै व्यापार गर्नको लागि अनि नथा पाउने गरी गरेर पनि राखिएको हुन्छ। तर रुद्राक्ष आफै पहिचान गर्न सक्नुहुन्छ, जो आफै बनेको धर्सा हुन्छ, यो यसलाई भनिन्छ मुख। 1 2 3 यसरी यो भयो। यसलाई जसरी पनि हामीले लाउन सक्छौँ, धागोमा बानेर हातमा पनि लगाउन सक्यौँ। र यसै गरेर रुद्राक्षलाई सुवर्णसँग, चाँदीसँग रुद्राक्षलाई मिसाएर लाउँदा पनि अधिक फलदायी हुन्छ। जस्तो साना साना रुद्राक्षहरू कतिजनाले गलामा लगाउनु भएको होला, सुनमा मोरेर, यो पनि बडा फलदायी हुन्छ। किनभने प्रमाण दिएको छ बद्ध्वा स्वर्णेन रुद्राक्षम रजते नाथवा मुने शिखायम धारय नित्यम कर्णयोर्वा समाहित, यानी कि रुद्राक्षलाई सुनमा, चाँदीमा मोडेर पनि धारण गर्नलाई शीघ्र फलदायी हुन्छ। र जनै जस्नु गरेर जम्मा चाहिँ 1 दाना, यानी कि अरू गएर 22 दाना, र यस्तै गरेर 54 दाना, यस्तै गरेर 108 दाना, यी सबै रुद्राक्षहरू 108 गरेर पनि हामीले धारण गर्न सक्छौँ। साक्षात् शिवको स्वरूप हो। रुद्राक्षलाई चाँदीमा, रुद्राक्षलाई सुवर्णमा धारण गर्ने कुराहरू पनि भए। अब दर्शकवृन्दहरू लगाउने कहिले रुद्राक्ष, यो पनि म यहाँहरूलाई जानकारी गराउँ। जस्तो तपाईँले बजारबाट किनेर लिएर आउनुभयो, जुनै बार होस्, चाहे सोमबार होस्, शनिबार होस्, यही भन्ने छैन, तर धारण गर्ने बेलामा केही विधि विधानहरू छन्। किनेर लिएर आउनुभयो भने तपाईँ जहाँ जहाँ पाएको पर्छ, तपाईँलाई मन लाग्यो भने किनेर लिएर आउन सक्नुहुनेछ। र यसलाई धारण गर्ने कसरी भनेर भन्दा सर्वप्रथम यो रुद्राक्षलाई गङ्गाजल छ भने गङ्गाजलमा एउटा पवित्र चाहिँ बर्तनहरुमा राखेर हैन त्यसलाई चाहिँ हामीले पूजाको स्थानमा अथवा घरमा छैन भने शिवलिङ्गमा गएर पवित्र स्थानमा भगवान शंकरको साथमा लगेर दूधले पनि स्नान गराउन सकिन्छ, जलले पनि स्नान गराउन सकिन्छ यो रुद्राक्षलाई। अनि त्यसपछि यसलाई पनि सुरुचोटी चन्दन लगाइदिने, ओम नमः शिवाय भन्ने रुद्री पाठ गर्न सक्छौ, नभए पनि ओम नमः शिवाय हर हर महादेव भनेर विशेष अभिषेक गर्ने, भगवान शंकरको शिवलिङ्गमा टच गराउँदा विशेष फलदायी हुन्छ। शिवलिङ्ग फोटा भगवानका जिजे रहेका छन्, आजदेखि म यो रुद्राक्ष धारण गर्दैछु भोलेनाथ भनेर रुद्राक्षलाई आफूले धारण गर्न सकिन्छ। र ओम नमः शिवाय भन्ने अथवा ओम ह्रीम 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 ओम नमः शिवाय अथवा ओम ह्रीम ह्रीम नमः शिवाय भन्ने उच्चारण गरेर रुद्राक्ष धारण गर्न सक्नुहुनेछ। सबैजनाले रुद्राक्ष धारण गर्ने यो। अब लगाउने कहिले भनेर भन्दा भनिएको छ ग्रहणे विशुवे चैव अयने संक्रमे पिछ दर्शेषु पूर्णमासे च पूर्णेषु दिवसेषु च, यानी कि सूर्यग्रहण लागेको बेलामा, चन्द्रग्रहण लागेको बेलामा, उत्तरायणको समयमा। सूर्य यानी कि उत्तरायण भनेको कि माघ 1 गते कि श्रावणको 1 गते या विशेष गरेर भगवानका पर्वका दिनहरुमा, पूर्ण तिथिहरुमा, पूर्णिमाको दिन, अमावस्या तिथिको दिन पनि हामीले रुद्राक्ष धारण गर्न सक्दछौं। औंसी तिथि, पूर्णिमाको दिन अथवा बाहरमा गएर हामीले सोमबारका दिन, शनिबारका दिनहरुमा पनि विशेष गरेर रुद्राक्ष धारण गर्नुलाई अति प्रभावकारी मानिन्छ। र अब अर्को कुरो गुरुहरुबाट दीक्षा लिएर गर्ने हो भने त्यो परम्परामा हो, र दीक्षा लिइसकेपछि तपाईले रुद्राक्ष लगाउनु भयो, कसैले मन्त्र पनि दियो, रुद्राक्षको माला पनि दियो र सदैव धारण गर्नु भन्यो भने त्यसलाई सदैव हामीले गलामा लगाइराख्ने हो। मलामी जाँदा पनि लाउने हो, जुठो सुतक पर्दा पनि हामीले गलामा धारण गरिरहन सक्दछौं यदि गुरुहरुले दिनुभएको हो भने। होइन हामीले श्रद्धा लाग्यो र रुद्राक्ष लाउँ जस्तो लाग्यो भने सोमबारका दिन लाउने गर्नुभएको छ अथवा पर्वहरुमा लाउने गर्नुभएको छ भने यहाँहरुले लगाइन्जेल लगाउने र तपाईका कार्यहरु पर्दा खोलेर फेरि मन्दिरमा, घरमा सुरक्षित राख्नु पर्दछ। यसलाई बेला बेलामा रुद्राक्षलाई धारण गरेर जप गर्ने, हवन गर्ने, पूजा पाठ गर्नाले यसको शक्ति बढेर जान्छ। बेला बेला घरमा रुद्री गराउनु भयो भने यिनै रुद्राक्षहरूलाई अभिषेक पनि गराउन सकिन्छ। दर्शकवृन्दहरु कुराहरु धेरै छन्, भिडियो लामो नहोस्, मेरो उद्देश्य यही हो सकेसम्म सम्पूर्ण कुराहरु मैले यहाँहरुलाई जानकारी गराउने हो। अब जस्तो कि तपाईले त्यतिकै लाउनु भयो हैन, गुरुमुखी हुनु भएन, आमा दिदी बहिनीहरुले पनि लाउनु भयो भने मासिक धर्म भएको बेला चाहिँ यसलाई राख्नु पर्यो। तर गुरु परम्पराबाट लाउनु भयो भने चाहिँ फेरि मासिक धर्म हुँदा चाहिँ गुरु परम्पराबाट हो भने मासिक धर्म हुँदा पनि लगाइराख्ने, तर यसै लाउनु भएको छ भने ती जुठो सुतक अवस्थामा खोलेर राखिदिने। तर बुबाहरुले मलामी जाँदा रुद्राक्ष लगाउनु भएको छ, चाहे एउटा माला लगाउनु भएको छ, लगाइराख्नु भएको छ भने मलामी जाँदा खोल्नै पर्छ भन्ने छैन। यसले त सारा नकारात्मक तत्वहरुलाई रुद्राक्षले हटाइदिन्छ, भूत प्रेत पिशाच अनेक प्रकारका चाहिँ दुर्गुणहरु समेत समाप्त गरिदिने गुण त स्वयं रुद्राक्षमा रहेको छ। निसन्देह रुद्राक्ष धारण गर्न सक्नुहुनेछ, साक्षात शिवको स्वरूप हो। अब दर्शकवृन्दहरु विशेष गरेर अब एउटा गुरु रुद्राक्ष लगाइसकेपछि माछा मासु खाने नखाने अत्यधिक धेरै प्रश्नहरु यो हो। हेर्नुस् भक्तवृन्दहरु, यहाँहरुलाई म के भन्न चाहन्छु भने अमृत फल प्राप्त गरेर पनि कहिले हामी थेर विषय खान थाल्यो भने यसको प्रभाव कम हुन्छ। हो, प्रभाव कम हुन्छ। कोही मान्छेहरु रुद्राक्ष लगाएर मांस भक्षण मीटहरु होटल हुँदै बसेर खाइ पनि रहेका हुन्छन्। हो, यस्तो अवस्थामा यदि गइन्छ भने कि रुद्राक्षलाई सम्मान सहित घरमा खोलेर राख्ने, तर अमृत चीज हामीले धारण गरेर फेरि पनि संसारमा त्यही चाहिँ निकृष्ट चीजहरु, यानी कि यति खराब चीजहरु जो चीजलाई हामीले ग्रहण गर्यौं भने, अखाद्य वस्तुहरुलाई ग्रहण गर्यौं भने यो औषधीय गुणको कुनै पनि काम छैन। त्यसैले रुद्राक्ष एउटा औषधि हो, किनभने मदिराले हाम्रो स्नान प्रणालीहरुको लागि अनि कलेजोलाई, हृदयमा ठूलो क्षति पुर्याउँछ, तर रुद्राक्षले हाम्रो स्नायु प्रणालीहरुलाई भित्रैबाट रक्त चाहिँ नलिका गतिहरुमा यति धेरैले हरेक, चाहे ब्लकका होस् चाहे हार्टका होस्, अनेक प्रकारका समस्याहरुलाई, चाहे रगतका विकारहरु होस्, यसलाई चाहिँ सहज रूपमा बनाउँछ। त्यसैले यो औषधि लगाएर, यो चाहिँ महादेवको एउटा कृपा प्रसाद लगाएर मद्य मांस यी चीजहरु पनि नखानु। यसबाट बहुतै जोगिनु। यदि तपाईहरुलाई त्यस्तो छ नखाइकन हुँदैन भने खाएको बेलामा धारण नगर्ने राख्ने, फेरि जब तपाईले ग्रहण गर्नुहुन्न तब लगाउने, यसको प्रभाव तब रहन्छ। त्यसले यो रुद्राक्षले हामीलाई स्वास्थ्य जीवन, दीर्घायु जीवन बचाउने कोसिस गरिरहेको हुन्छ भने मांस भक्षण गरे त आजसम्म कसैलाई फाइदा भकै छैन। आजसम्म मासु खाएर यसलाई राम्रो भयो भनेर हामीले सुनेको पनि छैनौं। जति अरु स्वास्थ्यवर्धक चीजहरुमा, प्रकृतिमा उम्रिएका चीजहरुमा छन्, त्यो जन्मिएका चीजहरुलाई मारेर खाँदाखेरि त्यसमा कुनै पनि गुणहरु रहदैन। त्यसैले यो संसारमा ईश्वरले अनगिन्ती सृष्टि परिकार सृष्टि गरेकै छ र सृष्टि गरेको छ, ती पदार्थहरु खाएर यो गर्ने। त्यसो भएको हुनाले यहाँहरुलाई डर लाग्छ। माछा मासु खाँदा त खाइरहेका छन् खानेले, तर पनि यसको प्रभाव चाहनुहुन्छ भने तामसिक भोजनहरु ग्रहण गरेको बेला रुद्राक्षलाई धारण नगर्ने, खोलेर राख्ने र घरमा तपाईलाई श्रद्धा लाग्यो तपाईले कुनै पनि दिन घरमा एउटा रुद्राक्षको माला जरुर राख्नु होला। घरमा रुद्राक्षको माला राख्नाले भूत, प्रेत, पिशाच अनेक प्रकारका आवाजहरु दिने, तर्सिने, कालीले यस्ता कुनै तपाईको मनमा भय थियो भने यसबाट पनि समाप्त गराउने कोसिस रुद्राक्ष मालाले गर्दछ। रुद्राक्षको बारेमा समाजमा अनेक प्रकारका भ्रमित र भ्रमजनित कुराहरू जरुर पाइन्छन्, यसबाट नडराउनु होला। भोले बाबाको प्रसादी सम्झेर यहाँहरुलाई श्रद्धा लाग्यो घरमा लगेर राख्नुस्, पूजाको स्थानमा लगेर राख्नुस्, महादेवलाई, भगवान शंकरलाई रुद्राक्ष टच गराउनुस् अनि घरका पूजा कोठा, मठ मन्दिरहरुमा लगेर राख्नुस्। त्यो देख्दा मात्रै पनि तपाईलाई एक प्रकारको सकारात्मक ऊर्जा हुन्छ, तपाईलाई आँट, तपाईलाई जागर, तपाईलाई स्वास्थ्य दीर्घायु प्रदान गरिदिन्छ। त्यसैले रुद्राक्ष लाएपछि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यहाँ त्यहाँ हुँदैन, यो सब कुराहरू भ्रममा नपर्नु होला। देवादिदेव महादेवको अमर फल हो, यसलाई हामीले कोसिस गरौँ। भनिन्छ रुद्राक्ष धारण गरेका व्यक्तिलाई भोजन गराउनाले नि कयौं गुणा फल प्राप्ति हुन्छ, चाहे श्राद्धमा होस् चाहे अरू बेला होस्। पितृहरूले अनन्य आशीर्वाद दिन्छन् अरे रुद्राक्ष लगाएका, चाहे ब्राह्मण हुन् चाहे साधु सन्तहरू हुन्। यस्ता व्यक्तिलाई प्रणाम गर्नाले, यस्ता व्यक्तिहरूलाई भोजन गराउनाले साक्षात् महादेव प्रसन्न हुनुहुन्छ। रुद्राक्ष धारिणाम श्राद्धे भोजयेच विमोदतः पितृलोकमा आप्नोति नात्र कार्य विचारण। त्यसैले रुद्राक्ष धारण गरेर चाहिँ पितृहरूलाई पनि र रुद्राक्ष धारण गर्नेवाला व्यक्तिलाई भोजन ग्रहण गराउनाले, रुद्राक्ष धारण गरेका व्यक्तिलाई प्रणाम गर्नाले, रुद्राक्ष धारण गरेका व्यक्तिहरूलाई सम्मान गर्नाले भगवान शंकरले अन्तिममा उसलाई त्यो लोक पनि प्रदान गरिदिनुहुन्छ। सम्झनुहोस् दर्शक वृन्दहरू, अरूले लगाएकालाई प्रणाम गर्दा यति धेरै फाइदा छ भने हामीले घरमा राख्यौं भने हाम्रा कुल, हाम्रा पितृहरू, हाम्रो घर जीवन धन्य हुन्छ। त्यसैले भ्रामकबाट, भ्रमित हुनबाट यहाँहरु जोगिनु होला। आजको हाम्रो यस कार्यक्रमबाट रुद्राक्षको महिमा र महत्त्वहरुको बारेमा प्रकाश पार्ने यो थोरै मात्रै हो। बाँकी हेर्नको लागि, पूरा भिडियो हेर्नको लागि तल लिंकमा जानु होला। मैले अगाडि नै भिडियो अपलोड गरिसकेको छु रुद्राक्षको बारेमा, जसले यहाँहरुले सबै कुराहरू थाहा पाउनुहुनेछ। र रुद्राक्ष धारण र नियमका केही पालना विधिहरू भने मैले हाम्रो कार्यक्रममा राखेको थिइनँ र आज यहाँहरुलाई मैले यो जानकारी गराएँ। श्रावण महिना पनि छ, सोमबारमा होस् चाहे नागपञ्चमीमा होस्, कुनै पनि होस्, चाहे ऋषि तर्पणका दिन हुन्, कुनै पनि दिनहरुमा भोलेनाथको यो स्वयं अमर फललाई धारण गर्न सक्नुहुनेछ। शिवजीलाई टच गराउने, ओम नमः शिवाय भन्ने, गलामा आफै पनि धारण गर्न सकिन्छ। यो भयो आफै लगाउने र एउटा गुरु परम्पराबाट भने छुट्टै विधि हो। त्यसैले श्रद्धा भक्तिभाव जाग्यो भने गुरुहरू नखोज्नु, भेटिन्छ भेटिँदैन, तर धारण गर्न मन लाग्यो भने भगवान शंकरलाई स्वयं गुरु बनाएर तपाई मेरो गुरु, आजदेखि मैले रुद्राक्ष धारण गरेँ भनेर लगाउनुहोस्। भोले बाबाको कृपा र पूर्वजहरूको आशीर्वाद रहनेछ। दर्शक वृन्दहरू, आजको बसाइमा यिनै प्रस्तुतिहरू यहाँहरूसँग राख्दै म कुबेर सुवेदी बिदा हुन्छु। समय दिएर साथ दिनुहुन्छ, लाइक कमेन्ट सेयरहरू गरिदिनुहुन्छ, यहाँहरूप्रति सधैँ ऋणी छु। अहिलेलाई म आज्ञा माग्छु। जय श्री राधे, जय श्री कृष्ण।